गाडिदिउँ कि हामी भर्खर सुरु हुने रहेछ कि साथी हो भने दृश्य हेर्नुस् यो आकाशे पुल लगाएको छ तल फुलहरु लगाएको छ हेर्दा सुन्दर देखिन्छ तपाईहरु पनि हैदराबादमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ यो सुन्दर पार्कमा र केही समयको लागि चाहिँ आफ्नो टेन्सन फ्री गरेर बस्न सक्नुहुन्छ हेर्नुस् आगे पनि धेरै टेन्सन छ अरे आउनु भएको आज ल हेर्नु साथीहरु यहाँ पानी अहिले बेलुका ठिक रहेछ के यहाँ त है बेलुका चट्ट यहाँ आएर बसेर यहाँबाट पुरा दृश्य देख्नलाई खूब आनन्द आउने छ हेर्नु साथीहरु चारैतिर हरियाली र यस्तो प्रपर बनाएको छ यो गार्डन फुलहरु लगाएर जाम उता सो हेरेर फेरि निस्किन लागि उताबाट यहाँ पुच्ची हो माई गर्ल्स भन्दै न खूब राम्रो ठाउँ रहेछ हैन बेलुकामा त लाइट साइट लगाएपछि राम्रो देखिन्छ होला रहेछ के पानी हेर्नु साथीहरु पानी कस्तो छ पानी त गन्दा रहेछ जे होस् यहाँको डेकोरेसन चाहिँ नि राम्रो रहेछ
यस्तो पुल बनाएर मजबुतीको तरिका चाहिँ यता फोटोसोटो खिचेका छन् चट्ट आफ्नो फ्यामिली आएर। यसरी आएर फोटो खिच्न पाइन्छ यहाँ। ल हेर्नु साथीहरू, यसरी फोटो खिचेछन् यहाँ आफ्नो फ्यामिलीहरू आएर। गर्मी रहेछ कि बिहान बेलुका आउनु पर्ने रहेछ कि बेलुका ठिक हुने रहेछ कि यहाँ त। छोरी हेर त धन्ने चिप्लेर पुल ट्याङ बोर्ड हैदराबाद। कति राम्रो क्या है, यही घाँस नि गाउँमा भयो गाई भैँसीले खान्थ्यो होला। यहाँ हेर्नु त यति सुन्दर बनाएर राखेर। ओ बुढी के छ, यहीँ सानो घर बनाउने हो कि? मेरो घर यहाँ छैन, ल हो हेर्नुहोस् त, यी मेरो बुढी छोरी र आज अलि शीतल दिन पनि परेको छ, त्यही भएर यसो घुमफिर गर्दा नि मजा आउँछ। कति काम मात्रै गर्ने कहिलेकाहीँ त यसो माइन्ड फ्रेस गरौँ न भनेर आएको। साथीहरू तल बस्नको लागि यति राम्रो घाँस छ यहाँ। दुबो त होइन, यो के घाँस हो खै, राम्रो सर हेर्नुहोस् यति आनन्दको छ। शीतल माथि रुखहरू बुटोहरूले ढाकेको छ। योभन्दा बाहिर पारिपट्टि गाडी हिँड्ने बाटो छ। यहाँ आमा छोरी चाहिँ चट्ट बसेका छन् यहाँ दुबोमा। दुबो त होइन, यो के घाँस अरे? हाम्रो कुच्चीले चाहिँ आहा अरे खुट्टा हेर्नु, खुट्टा यहाँ जहाँ आउन दिन्छ बस्न दिन्छ कि दिन्न नि फेरि यहाँभित्र? यो भर्खर उम्रिने रहेछ, माडिन्छ भनेर बस्न दिन्न कि भनेर। यहाँ आऊ छोरी, ल आऊ छिटो दौडिँदै आऊ। यस्तो गर्दै आउनु न, यता हेर त। बाबु भन्छ सिधा आऊ न। ओइ उता आऊ। देऊ यो बुट्टा म माथि पुगिसक्यो। वहाँ पुग्यो हिँड्ने गइसक्यो। अब कता खै भने खानाहरू यसै झुनाएर आएको भने दुईतिर मस्त फुल लगाएका छन् साथीहरू। हेर्नुहोस् यसरी माथि अघि गएको त्यो ब्रिजबाट हो, आकाशी पुल बनाएको छ साइड माथिबाट दृश्य देख्नको लागि। छोरी यता हेर त। ल स्माइल प्लिज। मैले 10वटा फोटो खिचेँ पखाइ पख। के को स्टाइल होला यो? कहाँको स्टाइल छोरी यो? यो यस्तरको स्टाइल हो भन्नु।
भित्रकोमा बस्छ नि एउटा गाउँको भित्र जानु दिन्न होला। हेर्नु साथीहरू कति राम्रो लगाएर राखेको कि फुल है। यस्तो मजाले दुबो बनाएर राखेको छ हेर्नु साथीहरू। यो बाँस यता सरी यता आऊ न। तिमीहरूको हो ए यो क्यान्टिनबाट यो लेज लियो, यो कोल्ड ड्रिङ्क्सहरू लियो र अब अलिकति छाउ जग्गामा गएर अब यसलाई खानुपर्ने छ। खानासाना केही पनि नखाइकन आएको गाइज हामीले। त्यो क्यान्टिनवाला भाइलाई 30 रुपियाँ कम भयो अरे, 30 रुपियाँ दिन पऱ्यो अरे। यो क्यान्टिनवाला भाइ है क्यान्टिनवाला भाइलाई 30 रुपियाँ दिन पऱ्यो साथी हो, किनभने उसले कम पैसा लिएर रहेछ। फेरि आएर लियो, ठिकै छ, केही छैन। उसको लागेको पैसा त दिनु पऱ्यो नि। अलिक छाउमा जाऊँ न कतै, ऊ त जाऊँ, ऊ त अलि जा। ल हेर्नु साथीहरू, हामी यहाँ पार्कमा आएर यसरी बसेका छौँ। ऊ त सानो फुच्चिनी आउँदैछ। अनि त्यो काँडा छन्, चप्पल लगाऊ, काँडाले घोच्ला फेरि। अभी अलिकति खाजा ल्याएको छ, यो खाजा खाएर खै कसरी खोल्यो। ओहो ल्याउ छिटो, गइसकेको छ। खासै मिठो त रहन्छ यो, अघिको पनि मिठो थियो। सिङ्गल आयो भने कति लिँदो रहेछ पैसा? सिङ्गल 20-30 रुपियाँ होला। अहिले त कहाँ हुन्छ नि त, यतिखेर त बेलुका हो क्या छ्याप, सबै यहाँ त भरिन्छन्। बेलुका कति 9-10 बजीसम्मको होला। नौजना के सबै भलिएर फेरि नौजना छोडिदेऊ त, हल्लियो क्या यस्तै भयो। यता हेर न, दृश्य हेर्नु साथीहरू। यो छुच्ची बुढी हेर त, पुतु यो गर्मीमा भागेको भागै। छेपारो हो साथीहरू, छेपारो। हेर्नु त साथीहरू, यो भगाउनको लागि पानी हालेर बरोबर मेन्टेनेन्स गर्नको लागि सफा गरेको पत्ताहरू झर्छ नि, सफा गरेको गर्दो रहेछ साथीहरू।
इलाफेन के फुल अरे बाँस कसरी सजाए यो के अरे गाउँमा फुल्ने फुल यस्तो फुल पनि छन् यसको जे होस् राम्रो भनेको यो ब्रिज हालेर माथिबाट सर हेर्न पाउने त्यही दृश्य ठिक रहेछ के बाख्रा ल्याने भैँसी लाने सबै त्यो पत्ताहरू झारेको हो सबै सोरेको कि होइन यस्तो मेन्टेनेन्स गरे पो वल्ल पार्कको एकदम सुन्दरता देखिन्छ जाम यताडि एक्जिस्ट फोहोर फाल्नको लागि डस्टबिनहरू यहाँ छन् ए प्रभु साथीहरू अब हामी यहाँबाट एक्जिस्ट हुँदैछौँ त्यो एक्जिस्ट गेट यहाँटी हामी बाहिर जाँदैछौँ अब यहाँ छोरी ल त्यहाँ अलिक खानी जाने अनि आऊ ढुङ्गा चोरे ढुङ्गा नचो पार्कमा हालेको ढुङ्गा हो के नगर ओ हजुरआमा जाऊ त्यहीँलाई छोडेर आऊ है छिट्टो आऊ ल 1 2 3 4 5 6 7 भाग्यो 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 भाग छिटो कतिमा हुने 10 11 12 बस भयो त साथीहरू तपाईँहरूलाई यहाँको कस्तो लाग्यो दृश्य चाहिँ साथीहरू भिडियो मन परिदेखि भिडियोको लाइक और च्यानललाई सब्सक्राइब पनि गरेर मसित जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर मसित पनि जोडिन सक्नुहुन्छ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरु अझै भिडियोलाई लाइक गर्नुहोस् अनि मान्छेले एउटा मोटिभेट हुन्छ नि त्यस्तो आउने छ यसरी लाइक गर्दिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्दिनु होला साथीहरु अब हामी यो गेटबाट गाइज अहिले हामीले यहाँबाट निस्क्यौं र बाहिर निस्किसकेको छौं बाहिरको दृश्य हेर्नुस् चकेको पहा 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 हेर्नु साथीहरु ओ फुच्चो छोरी